हाय गाइस, नमस्ते सबैलाई। अनि धेरै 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 दिनपछि फेरि स्वागत छ हाम्रो ब्लगमा। अनि यहाँ बिचमा धेरै दिन ग्याप भयो, ब्लग गर्ने भएन। अनि त्यो कारण चाहिँ के हो भन्दाखेरि अलि डिभाइस राम्रो भएन, त्यो अलिक कमाएर एउटा राम्रो डिभाइस किनेर ब्लग गर्छु भन्ने सोचेको। नत्र डिभाइस क्वालिटी, क्यामेरा क्वालिटी राम्रो आएन भने चाहिँ अलि अप्ठ्यारो लाग्दो रहेछ कि आफैले पनि हेर्ने। कस्तो हेर्दाखेरि एडिटिङ गर्दाखेरि देख्छ नि त सब क्वालिटीहरू, अनि आफै पनि कस्तो क्लियर नदेखेपछि त अनि झाउ लाग्दो रहेछ। त्यही भएर अलि एउटा राम्रो एउटा किन्छु भनेर अनि कमाउनेको तालतिर लाग्यो हो, कमाउने गएको अनि कमाउनु सकेन होइन। अनि हिजो अस्ति भर्खर अब मनाङतिर आएर किरा खोज्न आएको, अनि अलि कमाउँछु भन्ने सोचेको किरा खोजेर, तर कमाउनु सकेन। किरोमा झन् उता लग्ने गरेको जस्तो यता आएन, झन् डुब्यो। 20-25 दिन बसेर के त्यस्तै 4-5 हजार मात्र कमायो। त्यो भएर अब त्यो कमाउँछु भनेर कुरेर बस्यो भने चाहिँ नहुँदो रहेछ भनेर चाहिँ अब सकेसम्म होइन, अब त्यही अहिले जुन डिभाइस छ त्यही भएर अलिअलि ब्लग गर्छु भन्ने सोचेको। अस्ति ब्लगिङ गर्नेको चान्स त राम्रो पाएको थियो, यहाँ जङ्गलतिर होइन, माथि मनाङतिर, लेकतिर, अनि धेरै एमेजिङ एमेजिङ ठाउँ होइन, एकदम हुन्छ नि अब सिनफुल ठाउँ, एकदम नयाँ नयाँ ठाउँहरू पुगेको थियो। तर ब्लग गर्ने चाहिँ भएन किनकि एउटा डिभाइस किन्छु भनेर गुरेर बसेको कारणले गर्दा। अब चाहिँ त्यो चाहिँ नगुरिकन म ब्लग गर्छु भन्ने सोचेको। अनि आज चाहिँ हामी मनाङको चामे ठाउँमा छु होइन, अनि आज हामी गोठ जाने लगाएको, हाम्रो दाइसँग गोठ जाने लगाएको, उसको च्याङ्रा रहेछ माथि गोठमा पुऱ्याउने जाने भनेर हामी आएको। अनि दाइ चाहिँ अहिले यहाँ बाटोबाट ठक्कै यहाँ बाटोबाट अगाडि गयो, अनि हाम्रो फेरि अर्को एकजना साथी छ, ऊ चाहिँ अघि घरतिर गयो, साथीसँग कुरा गर्ने छ र कुरा गरेर आउँछु भनेर ऊ चाहिँ आएन। त्यही भएर हामी म यहाँ साथी लिन आएको, ऊ पनि अहिले भर्खर यहाँ तलबाट गयो, अनि यहाँबाट बाटो चाहिँ यहाँबाट छ, म यहाँबाट आउँछु कि भनेको, ऊ ठक्कै आएन, ऊ बाटो झुक्यो जस्तो छ। त्यही भएर म उसले लिनु जानु पऱ्यो, अनि म ठक्कै उसले लिनु पठाएँ हो खासमा चाहिँ, तर तलबाट देखेर आउँछु कि भनेर ठक्कै आएन, बाटो झुके जस्तो छ, अब लिन जानु पऱ्यो। साथी यहाँ छ ठक्कै यहाँबाट आएर छ, म भन्दै भन्दै ऊ ठक्कै बाटो झुके जस्तो छ है, बाटो झुके हो झुके। त्यो त म यहाँ माथि डाँडामा थिएँ त, तिमी यहाँबाट हिँड्ने रहेछ क्या बाटोमा, मैले देखेर माथि आउँछु कि भनेको त सिधै तल गयो कि छिटो छिटो होइन, अब तल ब्याग हराएर तल जानु लागि छ है, जम्मा दायर अगाडि गयो क्या माथि, म फेरि तिमीले लिनु पठायो, बाटो झुकिन्छ कि भनेर ठक्कै झुक्ने रहेछ यार। आऊ हामी तल पठा साथी साथी लिएर, म तल गएर साथी लिएर आउँदा आउँदै अनि दाइ चाहिँ भाडा लिएर अगाडि गएछ, 10-20 मिनट 15-20 मिनटको अगाडि गइदिएछ। हामी हिँड्दा हिँड्दा आएर अहिले भर्खर भेट्यो अनि यहाँ आउँदैछ है। यो आमा चाहिँ अहिले, यो आमा चाहिँ अहिले फटा रहेछ, माता हानेपछि चाहिँ ऊ चलाएको रहेछ कि, अलि कहाँ कहाँ भाग्ने, जङ्गलतिर लुकेर बस्ने, खोरमा जाने नमान्ने रहेछ। त्यही भएर ऊ चाहिँ तान्नु पर्ने रहेछ, मेन चाहिँ ऊ रहेछ, ऊ तान्यो भने चाहिँ अरू सब आउने रहेछ। ऊ तान्देर लिएर आएछ, यहाँ हामी तिनजना छ, एकजना भाइ भाइ अनि मेरो साथी, तिनजना। अनि आज गोठमा, अनि यहाँ हामी आज के गरेर बस्यो भन्दाखेरि हामी आज चामेमा खासमा लसुन खुन आएको, अनि यहाँ बसेर हामी 3-4 दिन जति भयो अस्ति नै यहाँ आएको। अस्ति मनाङमा हुँदाखेरि चाहिँ कुरा सुनेछ, यहाँ लासुनको बुर्ची काट्नु लागेको छ, तल आऊ भनेछ, अनि हामी तल आएर चाहिँ फेरि यहाँ बुर्ची काटेन, यहाँ मिटिङ भएको छैन र हामी त्यस्तै दाइ कहाँ खायो बस्यो, 3-4 दिन यहीँ बस्यो, केही काम भएन। अब फर्केर जाने भनेको फेरि भोलि खोल्छ भन्छ कसैले, म त भर झुकी क्या हो, अनि फेरि भोलि खोल्छ अरे, हिजो मिटिङ भएको रहेछ, आज बुर्जी गर्छ अनि भोलि पठाउँछ, यस्तो कुरा आएछ, त्यो भएर बसेको। अनि आज खालीको दिनमा चाहिँ दाइसँग माथि गोठमा बगरा पुऱ्याउने र त्योसँग लासुन पनि कतिको उम्रेछ त्यो एकचोटि हिँड्नु जाने भनेको, कसैले त लासुन खासै उम्रे छैन भन्छ, कसैले त अरू मान्छेले चोर लागिसक्यो भन्छ होइन, फेरि लासुनमा पनि डुब्ला कि भनेको, बुर्जी गर्नु पऱ्यो, यत्रो लासुन किन्नु पऱ्यो,
फेरि लसुन गर्न सकेन भने लसुन पाएन भने डुब्छ कि भनेर त्यो लसुन गतिको छ। अनि बस्ने ठाउँहरू आज म र मेरो साथी हामी दुईजना जेनजन लगाएको सच्चामा एक लट्टे अन्त ऊ सुत्दिएछ यहीँ अनि ए यो यो चाकमा आमाको सला त्यो कुक तिमजर भने यही रहेछ है। ल तल हो भाइ अब हामी भर्खर चाहिँ यहाँबाट छोडिदियो अगाडि यिनीहरू अगाडि जाँदै गर्छ हामी चाहिँ अलि यहाँ बिसाउने भनेको बिसाउने ठाउँ यहाँ अलि सम्म रहेछ अनि यहाँ बिसाएर यतिकै गफ गरेर बस्ने हो है कोक खानुपर्छ चिसो चिसो पानी के पानी ए जुस चिसो खाने यहाँ चिसो खाने अनि अलि फ्रेस गर्ने यहाँ ऊ पुरै बसिना बसिना आएछ अलिक गर्मी भएर अब चिसो ठन्डा बनाउनु पऱ्यो ऊ ठन्डा भएर छ अनि हामी चिसो चिसो कोक्रा कुरुम कुरुम चौचौ खायो खाइसकेपछि अनि दाइ चाहिँ बग्रा लिएर अग्रे गएछ हामी खाँदैमा टाइम लाग्यो अहिले फेरि कुदेर आएर फेरि साँसा भएछ बग्रा चाहिँ अघि तान्यो अहिले चाहिँ तान्नु पर्दैन अहिले अग्रे पठाइदियो अघि चाहिँ गाउँ नजिक छ अनि फर्केर गाउँ बस्छ कि भनेर अहिले बाटो बिचमा पुगिसकेपछि कोर्टमा आफै जान्छ होइन आफै जानै पऱ्यो फर्किने ठाउँ छैन उहाँ टाढा छ होइन फर्क्यो भने त चाकबाट लाठी खान्छ लाठी सो त्यही भएर माथि जानुपर्ने हुन्छ तान्नुपर्छ कि दाइ म तान्छु खोइ पैतापै चाहिँ गोठमा गएर गोठमै बस्नु भने होइन कति दिन बस्ने तिन चार दिन बस्छ होला है अनि गोठमा चाहिँ उसको साथी छ पहिला तल गाउँमा बस्दाखेरि साथी हो रे महिला भने एकजना छ उसको साथी हो ऊ चाहिँ माथि गएर त्यहाँ साथी कहीँ बस्छ तिन चार दिन बग्रा चराएर बस्छ होला फटाफटा उल्टो उल्टो भरि हिँड्छ अब यो रुख फुटायो भने चाहिँ यहाँ धेरै फाइदा रहेछ यो भाडो पनि हुने रहेछ यहाँ भाडोमा यो रुख बिगरमा छेकेछ न काम छैन कुहिसकेको रुख सुनको औँठी हराएछ उसको मेरो हातमा औँठी थियो है बोक्सिने औँठी निसिएर गएछ औँठी भाँचेर गएछ हात पनि काटेछ होइन तै पनि सुनको हो झोल भेटिने दिनु होला फिर्ता होइन फिर्ता गर्नु होला होइन यहाँ पनि त्यो औँठीको दाम यहाँ निस्किछ ऊ औँठीले गर्दा सेफ हुने कहाँ हात पो घे खाइछ किनभने औँठी चाहिँ यहाँ ठोक्यो होला त्यो अटीले गर्दा औँठी बाँच्यो होला मिसेर गएछ कि चाँदीको थियो सुन चाहिँ होइन चाँदीको है चोटो भिटेरी फिर्ता गर्नु है सही हो जस्तो
bro. Let me dry. हामी यहाँ रुखसँग खेल्दा खेल्दै अनि दाइरा भाइ चाहिँ भक्त लिएर माथि कहाँ कहाँ गायब भइसकेको छ. 20-30 मिनट ग्याप राखेर गइसकेको छ. हामी दुईजना यहाँ अझै खेलेर छ बक्सिङ. अब दुईजना अब गेम फिनिस हुनु लागेछ भनेर फिनिस हुने छैन होइन. ल लेट्स फिनिस इट. लेट्स गो ब्रो. ल ल ल ल झन् लगे गाइस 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 मा दिदी यता चाहिँ नपर है. ओ ल बल्ल तल जित्यो है. बल्ल तल पनि ऊ त आधा चाहिँ गयो है. आधा गइसक्यो. अझै भइ छ है. तर अब छोड्दे अब छोड्दे उसले झिन्नु दियो. अब हामी जाउँ. अनि हामी त्यो चाहिँ रुखसँग खेलेर आउँदा आउँदै माथि दायर अगाडि पुगेर यहाँ माथि अगाडितिर हिँड्ने रहेछ. यहाँ लेकमा पुगिसकेको छ. पुरै उकालो काटिसकेर है सम्ममा पुगिसकेको छ. अनि ल सायद लगभग होटमा पुगेको छ. यहाँ कुकुरहरू 1, 2, 3, 4, 5 रहेछ है. 5 वटा रहेछ. हुन्छ थाहा भयो. ऊ आयो टोक्दैन थाहा छ. आयो धेरै भयो. छोड्दे म जाने जाने जम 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 आमा यत्रो माया लाग्दो कुकुरहरू रहेछ. टन्न रहेछ है. हौ तिमी लाठी बोकेर डर लाग्छ. लाठी लु अनि कुकुरहरू टन्नै रहेछ. जाँदै के तल ऊ चाहिँ स्याल जस्तो रहेछ. अलि रुनी टाइपको ठुलो रहेछ तर मायालु रहेछ है. ल ल जम जम आमा कुकुर यत्रो धेरै कुकुर रहेछ. यहाँ लेकमा राखेको छ. साथी पायो होइन. सायद घोठालोले पालेर राख्यो होला. कहिले कहिले भन्न सकिन्न. घोटतिर चितुवा आउनै सक्छ, स्याल आउनै सक्छ. भर बेनाहरू खाइदिन्छ भनेर कुकुर चाहिँ बर पालेर राखेको छ. सो मान्छेले चाहिँ नटोक्ने रहेछ. एकदम माया एकदम फ्रेन्डली रहेछ है कुकुरहरू चाहिँ. अब हामी चाहिँ ठ्याक्कै गोठमा आइपुग्ने बेलामा चाहिँ भातल छोप्यो. अनि हामी त्यसमा कुकुरले यस्तो माया गरेर बस्दाखेरि दाएर बाहिर भएर लिएर अगाडि गइसकेछ. भातल पनि छोपेर छोपेको कारणले गर्दाखेरि नदिने भएछ. अनि खोज्दै आउँदाखेरि यहाँ एउटा गोठ रहेछ. सायद यही होला जस्तो लाग्यो. यिनीहरू यहाँ छ जस्तो लाग्यो. एकचोटि हो कि होइन हेर्नु जानु पऱ्यो. ओ यही हो रहेछ, यही हो रहेछ. हाम्रो साथी भित्र गराएछ. भर्खर यहाँ यहाँ छोडेर राखेछ. ल बादल छोपेर दाइ त हराएछ. कहाँ कहाँ गयो होला भनेको त. यहाँ रहेछ त. हामी जाने हामी कहाँ जाने त. फेरि त्यहाँभित्र छ. ल पावर ब्याङ्क हराइयो रहेछ. ए मैले त हो. ए हाम्रो यहाँ गोठालो यहाँ रहेछ. दाइ हो कि भाइ होला है. ओइ ओइ तर्सो हेर म त. यो पानीर खसेर आएछ त. कस्तो डर लाग्ने खालो. गाइस अनि हामी दाल भात र अनि बाख्राको दुध खायो. खाइसकेपछि हामी चाहिँ यहाँ चाहिँ बाख्रा राख्ने ठाउँ कोट रहेछ. अब हामी चाहिँ यहाँ गाई राख्ने ठाउँ कोटमा जानुपर्ने हुन्छ. अनि बाख्राहरू सबै यहीँ राखिदियो. यहाँ हेर्ने यहीँ घोटालो छ. त्यहाँ उसले हेर्नुहुन्छ. अब हामी चाहिँ उता गाईको कोटतिर हेर्नु जानुपर्ने हुन्छ होइन. अझै पनि धेरै ठाउँ घुम्नु पर्ने बाँकी छ. अनि मेन चाहिँ हामी यहाँ लसुन कतिको लसुन उम्रेछ त्यो चाहिँ हेर्ने बढ्यो. नत्र हामी डुबिसक्यो. अस्ति गिरामा कति डुबिसक्यो. अझै डुब्यो भने त हामी घर फर्किने पैसा पनि हुँदैन. घर फर्किने खाजा पनि हुँदैन.
अब यहाँ दाई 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 कहाँ नगरु बस्नु पर्ने हुन्छ है, दाई कहाँ बस्नु पर्ने हुन्छ है, दाई हामी फर्किने पैसा पुगिन भने दाई कहाँ बस्नु पर्यो है, एक दुई महिना दाई कहाँ काम गरेर बस्नु पर्यो है। अब काम पनि पाइहाल्यो, यदि लासन पाएन भने चाहिँ दाई कहाँ काम गरेर बस्नु हो। के छ अरे एक पाते यहाँ उत्यो भनेको यो एक पाते होइन क्या, एक पाते हो भनेको अच्छा होइन क्या, यो नि खोनेर हेरेपछि थाहा हुन्छ। हामी लासुन चेक गर्नु पऱ्यो यहाँतिर कतिको छ, यो एक पाते भने यो भन्छ हो कि होइन हेर्नु पऱ्यो होइन, एक पाते हो भनेको खोइ त अनि तल ठुलो खोइ लासुन भने तल ठुलो हुनु पऱ्यो नि, ठुलो कहाँ छ त खोइ, ठुलो छैन नि। ऊ यो हेर्न, यो हेर्न कस्तो होइन चिप्लो चिप्लो तेल दिलो रहेछ नि, यो लासुन त तेल दिलो हुँदैन क्या, यस्तो तेल दिलो कहाँ हुन्छ, त्यो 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 के अरे अलि तेल तालेको जस्तो क्या, के अरे चिलो चिलो ओ चिलो चिलो अँ चिलो हुन्छ क्या, तेल दिलो रे के तेल दिलो नाइ उठ्छ नाइ उठ्छ, तेल दिलो छ है गाइस, तेल दिलो हुन्छ हुँदैन लासुन चाहिँ एक पातेको चाहिँ, यो अलि तेल दिलो रहेछ अच्छा होइन चिप्लो रहेछ चिप्लो अच्छा चिलो चिलो पानी यहीँ छ है। अनि गाइस हामी अहिले दाइले चाहिँ यहाँ ठाउँ देखायो, हामी भोलि यदि लासुन खोने होइन यदि होइन आउँछ हामी भोलि लासुन खोने, भोलि आउँछ कि पर्सि आउँछ 12 गतेमा छोड्छ, आज चाहिँ 9-10 गते हो है, अनि खासमा आज छोड्छ भन्ने छ अस्तिदेखि नै 4-5 दिन भइसक्यो, अब अहिले कुरा सुनेको फेरि 12 गते त्यति छोड्छ भन्ने छ, अब अझै अझै कति हो र 2-3 दिन छ है, अब उता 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 के अरे ग्याप राख्दै जाँदो रहेछ क्या, अब यहाँ डुब्दै गयो क्या हामी चाहिँ, अब यहाँ कति दिन बस्यो है, अब हामी दाई भएर दाई दाई कहाँ खाएर बसेको, नत्र पसलतिर खायो भने त हामी त 10-15 हजार त डुबिसक्यो, हामीसँग क्यास नै छैन होइन, अझै पनि 10-15 हजार लाग्यो भने त हामी त ऋण नै लाग्छ क्या, के हुन्छ अरे ऋण लाग्छ है, ऋण लागेपछि के हुन्छ अरे, एउटा गीत थियो है सोध्दै थियो, अब हामी भोलि आयो भने चाहिँ हामी यहाँ बस्ने हो, अहिले दाइले ठाउँ देखायो यहाँ ठाउँ छ किनकि यहाँ राम्रो छ पानी नजिक छ पानी छेउमै छ, अनि बस्ने यहाँ मान्छे पनि टन्नै आर्ने रहेछ, हामी ग्रुपमा सातजना सबै यहाँ आर्ने रहेछ भनेर, अनि यो ठाउँ हेर अर्को ठाउँ पनि छ र उतातिर अर्को ठाउँमा हामी हेर्नु हो जहाँ राम्रो लाग्यो त्यहीँ बस्ने हो। अनि आज सिन चाहिँ देखाउनु भएन है, सिन देखाउनु मेरो फोन पनि सिन खासी लाग के अरे यो हुँदैन लाग्दैन सिन खासी क्याप्चर गर्दैन होइन, त्यही पनि आज मौसम पनि छोपे छ अलिअलि त दिनु हुन्थ्यो है तर पनि पुरै छोपिदिएछ, त्यही भएर जे होस् अब अगर जे भेट्छ त्यही हो, तारा त नदिने रहेछ गाइस होइन। अनि हामी भोलि आयो भने चाहिँ बस्ने ठाउँ एउटा चाहिँ यहाँ माथि छ यहाँ